नमस्कार सबैजनालाई। आज चाहिँ हामी प्रदेश लोक सेवा आयोग अन्तर्गतको कोशी प्रदेशको 2082 साल फागुन 2 गते भएको सब इन्जिनियर एक्जामको डिस्कसन लिएर आएका छौँ। हामी चाहिँ कि डी अन्तर्गत डिस्कस गर्दैछौँ। क्वेशनहरू यस प्रकार रहेका छन्। क्वेशन नम्बर 1, द रोड फाउन्डेसन फर मोडर्न हाइवे कन्स्ट्रक्सन वाज डेभलप्ड बाई विच अफ द फलोइङ साइन्टिस्ट? टेलफोर्ड, म्याकडम, ट्रेस्केस्ट, बोथ ए एन्ड बी। क्वेशन नम्बर 1 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, बोथ ए एन्ड बी। क्वेशन नम्बर 2, द डिस्टेन्स ट्राभल्ड बाई मुभिङ भेहिकल during perception and brake reaction time is known as stopping distance, lag distance, side distance, perception distance. So distance traveled by moving vehicle during perception and brake reaction time भनेको चाहिँ lag distance हो। 3 number, prime coat is done before laying tack coat in bituminous road to remove dust, seal pores of the water bound macadam base, increase aeration, increase strength. ट्याग कोट लाउनु भन्दा अगाडि प्राइम कोट चाहिँ किनले गरिन्छ भने त्यो चाहिँ वाटर बाउन्ड म्याकडम बेसको पोर्सहरू सिल गर्नको लागि। 4 नम्बर, द प्लिन्थ एरिया अफ बिल्डिङ डज नट इन्क्लुड एरिया अफ वाल एट द फ्लोर लेभल, एरिया अफ क्यान्टिलिभर्ड पोर्च, इन्टरनल साफ्ट फर स्यानिटरी इन्स्टलेसन अप टु 2 स्क्वायर मिटर इन एरिया, लिफ्ट एन्ड वाल इन्क्लुडिङ ल्यान्डिङ। सो प्लिन्थ एरियामा चाहिँ क्यान्टिलिभर्ड पोर्चको एरिया चाहिँ आउँदैन। 5 number, the value of property without being dismantled at the end of the useful life period is known as scrap value, salvation value, book value and new to do. Without being dismantled भने चाहिँ it is salvation value, dismantle भइसकेपछि चाहिँ it is a scrap value. 6 number, the primary role of a contractor in a construction project is to approve project financing, execute the work as per the contract agreement, prepare feasibility reports, handle legal disputes. कन्ट्र्याक्टर को मेन प्राइमेरी रोल भनेको चाहिँ त्यो कन्ट्र्याक्ट एग्रीमेन्ट अनुसार वर्क एक्जिक्युट गर्ने हो। सो बी वुड बी करेक्ट आन्सर। 7 नम्बर, मोस्टर रोल्स आर युज्ड फर इभ्यालुएटिङ द कन्स्ट्रक्सन एक्टिभिटिज, रेकर्डिङ द डेली कन्स्ट्रक्सन एक्टिभिटिज, पेइङ वेजेस अफ वर्कर्स इम्प्लोइड अन डेली बेसिस, इभ्यालुएटिङ द पर्फर्मेन्स अफ वर्कर्स। मोस्टर रोल भनेको चाहिँ वर्करहरूले कति काम गरेको छन् त्यो आधारमा उहाँहरूलाई कति स्यालेरी दिनुपर्छ भन्ने रेकर्ड नै मोस्टर रोल्स हो। सो इट्स लाइक डेली बेसिसमा रेकर्ड राखेको हुन्छ। 8 नम्बर, बार चार्ट्स आर सुइटेबल फर माइनर वर्क्स, मेजर वर्क्स, लार्ज प्रोजेक्ट्स, अल अफ द अबभ। बार चार्ट्स जेनरली माइनर वर्कको लागि सुइटेबल हुन्छ किनभने मेजर ठुलो ठुलो प्रोजेक्टहरूमा चाहिँ एकदम कम्प्लेक्स काम भइरहेको हुन्छ। त्यो कामहरू चाहिँ हामीले बार चार्टमा रिप्रेजेन्ट गरेर बस्न पनि सक्दैनौँ। इट वुड बी भेरी कम्प्लेक्स अनि गाह्रो पनि हुन्छ अनि राम्रो पनि देखिँदैन, बुझ्न पनि गाह्रो हुन्छ। 9 नम्बर, विच अफ द फलोइङ इज युज फर सर्भिसिङ एन्ड रिपेयरिङ अफ द एयरक्राफ्ट? ह्याङ्गर, टर्मिनल बिल्डिङ, एप्रोन, ट्याक्सीवे। सर्भिसिङ एन्ड रिपेयरिङ चाहिँ ह्याङ्गर भन्ने ठाउँमा हुन्छ, त्यो ठाउँलाई चाहिँ ह्याङ्गर भनिन्छ। द रनवे ओरिएन्टेसन इज मेड सो द्याट ल्यान्डिङ एन्ड टेक अफ आर अगेन्स्ट द विन्ड डिरेक्सन, अलोङ द विन्ड डिरेक्सन, परपेन्डिकुलर टु विन्ड डिरेक्सन, नन अफ द अबभ। जहिले पनि ल्यान्डिङ र टेक अफ चाहिँ विन्ड डिरेक्सनको विपरीत दिशामा हुने गर्छ, अगेन्स्ट द विन्ड डिरेक्सन। 11 नम्बर, अब चाहिँ प्रदेश रिलेटेड क्वेसनहरू छ। कोशी प्रदेशको चालु आवधिक योजनाको अन्त्यसम्ममा आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य लिइएको छ? 7.55% पुर्याउने लक्ष्य लिइएको छ। 12 नम्बर, प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्दछ? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, प्रदेश लेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय। प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालयले गर्दछ। 30 नम्बर, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तल दिएका व्यक्तिमध्ये कुन व्यक्ति पदमा बहाल रहेको अवस्थामा त्यस्तो व्यक्ति उप अनुसन्धान गर्न मिल्दैन? महाअभियोग लागि पद मुक्त हुने व्यक्ति, न्यायाधीश, सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्ति, माथिका सबै। अख्तियार दुरुपयोगले चाहिँ यो माथिका सबैलाई पदमा बहाल रहेको अवस्थामा अनुसन्धान गर्न मिल्दैन। 14 नम्बर, प्रदेश लोक सेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम समितिको संयोजक तलका मध्ये को रहने व्यवस्था छ?
आयोगको अध्यक्ष, आयोगको सचिव, आयोगले तोकेको आयोगको सदस्य, आयोगले तोकेको सम्बन्धित विषयको विज्ञ। लोकसेवा आयोगले प्रदेश लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम समितिको संयोजक चाहिँ आयोगले तोकेको आयोगको सदस्य रहने व्यवस्था छ। 15 नम्बर प्रत्यायोजन भएको अधिकारका सम्बन्धमा तलका कुन भनाइ सही हो? काम फत्ते नभएसम्म फिर्ता गर्न मिल्दैन, कहिले पनि फिर्ता गर्न सकिँदैन, जुनसुकै बखत फिर्ता गर्न सकिनेछ, सरकार परिवर्तन हुनासाथ स्वतः खारेज हुन्छ। 15 नम्बरको करेक्ट आन्सर चाहिँ सी, जुनसुकै बखत फिर्ता गर्न सकिनेछ। 16 कोशी प्रदेश सरकारको प्रदेश अनुगमन तथा मूल्याङ्कन समितिको सदस्य सचिवको कार्य कसले गर्दछ? मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिवले, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवले, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवले अथवा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कानुन सचिवले। 16 को डी करेक्ट आन्सर। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन सचिव रहेका व्यक्तिले चाहिँ कोशी प्रदेश सरकारको प्रदेश अनुगमन तथा मूल्याङ्कन समितिको सदस्य सचिवको कार्य गर्दछन्। 17 कोशी प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 2077 बमोजिम कोशी प्रदेशको एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालयमा कार्य फर्चोट गर्न अति जरुरी लेखी प्राथमिकता तोकिआएको अवस्थामा कति दिनभित्र कार्य फर्चोट गरी पठाउनु पर्छ? 1 दिन, 2 दिन, 3 दिन, 5 दिन। अति जरुरी लेखिएको चाहिँ 2 दिन। 18 नम्बर स्थानीय तहमा काम गर्ने कर्मचारीले ग वर्गको भौगोलिक क्षेत्रमा कार्य गरे बापत प्रत्येक वर्ष कति अङ्क प्राप्त गर्दछन्? ग वर्गको भौगोलिक क्षेत्रमा कार्य गरे बापत चाहिँ स्थानीय तहमा काम गर्ने कर्मचारीले प्रत्येक वर्ष 2.5 अङ्कका दरले अङ्क प्राप्त गर्दछन्। 19 प्रदेश निजामती सेवाको रिक्त 7औं तहको पदमा कति प्रतिशत पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने कानुनी व्यवस्था रहेको छ? 10%, 35%, 50%, 60%। सो प्रदेश निजामती सेवाको रिक्त 7औं तहको पदमा चाहिँ 60% चाहिँ खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ। 20 स्थानीय तहको गाउँ सभा सदस्यको पदमा उम्मेदवार हुन पाउने उमेर कति हो? 18 वर्ष पुगेको नेपाली नागरिक, 21 वर्ष उमेर पुगेको नेपाली नागरिक, माथिका दुवै, माथिका कुनै पनि होइन। स्थानीय तहको गाउँ सभा सदस्यको पदमा उम्मेदवार हुन चाहिँ 21 वर्ष पुग्नुपर्ने हुन्छ। 21 If the magnetic bearing of a line is 210 degree and magnetic declination at that place is 4 degree west, then true bearing of the line is 26 degree, 214 degree, 206 degree, 34 degree. सो हाम्रो ट्रू बियरिङ भनेको चाहिँ म्याग्नेटिक बियरिङ माइनस म्याग्नेटिक डिक्लिनेसन हो। म्याग्नेटिक बियरिङ हाम्रो 210 दिएको छ, माइनस 4 डिग्री वेस्ट गर्दाखेरि 210 माइनस 4 डिग्री गर्दाखेरि 206 वुड बी द करेक्ट आन्सर। 22 The method of determining the position of the plane table by citing two known points is called radiation, resection, intersection, traversing. दुईटा नोन पोइन्टबाट साइड गरेर प्लेन टेबलको पोजिसन पत्ता लगाउने प्रोसेस चाहिँ रिसेक्सन हो। 22 को करेक्ट आन्सर वुड बी बी। सो 23 मुभिङ अन एरर इन साइटिङ एन्ड रिडिङ इज टर्म्ड एज इन्स्ट्रुमेन्टल, पर्सनल, नेचुरल, टेक्निकल एरर। हाम्रो साइट गर्दाखेरि हुने एरर, हामीले पढ्दाखेरि एरर भनेको त हाम्रो ह्युमनको एरर भयो, सो द्याट वुड बी अ पर्सनल एरर। Contours are useful for calculation of area, calculation of slopes, calculation of volume of cut and fill, all of the above. All of the above obviously contour ले सबै कुरामा हेल्प गर्छ यिनीहरू। 25 The strength of stone depends on chemical composition, degree of packing of constituents, structure of rock, all of the above. Strength चाहिँ यो सबै कुरामा डिपेन्ड गर्छ। 26 The admixture added at the time of preparing the concrete mix to reduce the quantity of water and produce high strength concrete is known as retarding admixture, accelerating admixture, air entraining admixture, super plasticizer. So हामीलाई चाहिँ क्वान्टिटी अफ वाटर पनि घटाउनु छ अनि कङ्क्रिटको स्ट्रेन्थ पनि बढाउनु छ भने चाहिँ हामीले सुपर प्लास्टिसाइजर युज गर्छौं। 27
27. Efflorescence in bricks is caused by a poor firing during manufacture, soluble salts present in the brick, excessive water absorption, high clay content. Efflorescence चाहिँ हाम्रो अल्कालीहरूले गर्दाखेरि हुने गर्छ, जुन भनेको चाहिँ सोलुबल साल्ट्स हो. सोलुबल साल्ट्स प्रेजेन्ट भयो भने फ्लोरोसेन्स भन्ने डिफेक्ट देखिन्छ. 28. The paint which gives illumination during night is called cellulose paint, fluorescent paint, enamel paint, all of the above. Illumination भनेको चाहिँ हल्का चम्किलो टाइपको चम्किने हो, सो चम्किने भन्ने बित्तिकै इट वुड बी फ्लोरोसेन्ट. 29. The bending moment diagram of a simply supported beam carrying uniformly distributed load over the entire span is right angle triangle, square, rectangle, parabola. Simply supported beam carrying UDL भनेपछि हाम्रो shear force चाहिँ ट्रायंगुलर हुने गर्छ. ट्रायंगल हुन्छ भने shear force ट्रायंगल भएपछि बेन्डिङ मोमेन्ट चाहिँ प्याराबोला हुने गर्छ. 30. A strut is a member which connects to joint. It's subjected to bending moment and shear force along with any axial force. It's subjected to axial compressive force predominantly. It's subjected to shear force predominantly. Strut is a member which is subjected to axial compressive force predominantly. 31. The ratio of weight of fluid to its volume at standard temperature and pressure is called specific gravity, specific weight, specific volume, surface tension. Ratio of weight of fluid to its volume भनेको mass by volume जस्तै भयो, त्यो भनेको density जस्तै भयो, so it is specific weight. Discharge over a rectangular weir is given by the formula. Rectangular weir को discharge भनेको चाहिँ Q equals to 2/3 CD into L into root under 2G into H को power 3/2. So त्यो अप्सन चाहिँ हाम्रो अप्सन नम्बर ए मा रहेको छ. 33. If velocities of fluid particles vary from point to point in magnitude and direction as well as from instant to instant, the flow is said to be non-uniform, turbulent, laminar, uniform. हाम्रो फ्लुइड पार्टिकलको भेलोसिटी चाहिँ पोइन्ट टु पोइन्ट म्याग्निट्युडमा पनि चेन्ज भइरहेको छ, डिरेक्सनमा पनि चेन्ज भइरहेको छ, अनि इन्स्ट्यान्ट टु इन्स्ट्यान्ट भनेको त्यो पोइन्ट पोइन्टमा पनि चेन्ज भइरहेको छ, डिफ्रेन्ट टाइमहरुमा पनि चेन्ज भइरहेको छ, सो इट इज टर्बुलेन्ट फ्लो. Relation between void ratio E, specific gravity G, water content W and degree of saturation S is given by हामीले SE equals to WG भनेर कन्ट गरिरहेको थियौं, सो त्यो अप्सन चाहिँ यहाँ ए नम्बरमा रहेको छ, E into S equals to WG, सो अप्सन नम्बर ए करेक्ट हुन्छ. 35. The maximum dry density occurs at a particular water content which is known as optimum moisture content, maximum moisture content, low moisture content, water content. Maximum dry density चाहिँ हामीले optimum moisture content मा पाउँछौं. एउटा सर्टेन टाइमसम्म चाहिँ optimum moisture content र dry density दुटै नै इन्क्रिज भइरहेको हुन्छ, अनि एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर चाहिँ डेन्सिटी म्याक्सिमम हुन्छ र त्यो पोइन्ट पछि चाहिँ optimum moisture content, त्यसपछि चाहिँ moisture content बढ्दाखेरि पनि डेन्सिटी चाहिँ घट्न थाल्छ. सो जहाँनिर डेन्सिटी म्याक्सिमम भएको थियो त्यो पोइन्टलाई चाहिँ हामी म्याक्सिमम डाई डेन्सिटी भन्छौं त्यो डेन्सिटीलाई, अनि त्यसैको रेस्पेक्टमा मोइस्चर कन्टेन्ट लिँदाखेरि चाहिँ त्यो मोइस्चर कन्टेन्टलाई चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौं. 36. Which of the following is practically impermeable? Gravel, sand mixture, clay, coarse sand. Practically impermeable भनेको छ, अनि हामीले यहाँ अप्सनहरु कम्पेयर गर्दाखेरि चाहिँ कम्पेरिटिभली ग्रेभल अनि स्यान्ड अनि कोर्स स्यान्ड भन्दाखेरि चाहिँ क्ले इम्परमिएबल हुन जान्छ. 37. The ultimate bearing capacity of a soil is total load on bearing area, safe load on bearing area, load at which soil fails, load at which soil consolidates. So ultimate bearing capacity of soil भनेको चाहिँ त्यस्तो खालको लोड हो जहाँदेखि चाहिँ सोइल फेल हुन थाल्छ, स्टार्ट हुन्छ. 38. An under reinforced section means steel is provided at underside only, steel is provided is insufficient, steel provided on one face only, steel will yield first. Under reinforced भन्ने बित्तिकै steel will yield first हो. यदि यो क्वेशनमा ओभर रेनफोर्स्ड भनेको भए चाहिँ कंक्रीट will yield first चाहिँ करेक्ट आन्सर हुन्थ्यो. 39. The amount of reinforcement for main bars in slab is based upon minimum shear force, maximum shear force, minimum bending moment, maximum bending moment. स्ल्याब को केसमा चाहिँ हामीले अमाउन्ट अफ रेनफोर्समेन्ट चाहिँ
म्याक्सिमम बेन्डिङ मोमेन्टको आधारमा रहेर डिजाइन गर्छौं 40 maximum percentage reinforcement in case of slabs is limited to 1 4 8 12 so slab को केसमा चाहिँ maximum reinforcement percentage भनेको 4% हो which type of foundation is most suitable for building on black cotton soil isolated footing combined footing raft foundation pile foundation black cotton soil चाहिँ एकदमै सेन्सिटिभ हुन्छ अनि वेट भयो भने चाहिँ यो सोइलिङ भइहाल्ने र ड्राई भयो भने चाहिँ श्रिङ्केज भइहाल्ने एकदम यसको र्यापिड भोल्युम चेन्ज हुने कारणले एकदम सेन्सिटिभ हुन्छ र त्यही अनुसारको फाउन्डेसन बिल्ड गर्नुपर्छ सो सुइटेबल चाहिँ यसलाई पाइल फाउन्डेसन नै हुन्छ ब्ल्याक कटन सोइलको लागि चाहिँ 42 In brick masonry, the bond produced by laying alternate header and stretcher in each course is known as English bond, double Flemish bond, garden wall bond. एउटै each course मा चाहिँ एउटा हेडर अनि एउटा स्ट्रेचर राखेको छ भने चाहिँ that would be Flemish bond. 43. The method of damp proofing in which a layer of water repellent substance is provided between the source of dampness and part of structure adjacent to it is known as surface treatment, integral damp proof, membrane damp proof, gunting. यो चाहिँ membrane damp proof हो 44. Which method is the most common and cheaper for water curing? Ponding, sprinkling, mist curing, wet covering. वेट कभरिङ गर्न पनि हामीले सर्टेन मटेरियलहरु आवश्यक भयो मिस्ट क्युरिङ पनि त्यस्तै अलि महँगो हुने भयो स्प्रिङ्कलिङ भनेको नि त्यहाँ ह्युमन फोर्सहरु लाग्ने भयो पोन्डिङ भनेको चाहिँ सजिलो चाहिँ एउटा छेकबार गरेर डुबाइदिने पोन्डिङ गर्दिने धेरै रिसोर्सेस पनि लाग्दैन अनि सजिलो पनि हुन्छ सो पोन्डिङ इज ए मोस्ट कमन र चीपर फर वाटर क्युरिङ 45 ब्रेक pressure tank is generally provided in rural water supply scheme if static head exceeds 30 meter 40 meter 50 meter 60 meter 60 meter exceed भयो भने चाहिँ rural water supply scheme मा break pressure tank provide गर्ने गरिन्छ The standard permissible limit of turbidity in drinking water is 1 NTU 5 NTU 10 NTU 50 NTU according to नेपालको drinking water standard permissible turbidity in drinking water भनेको 5 NTU हो 47. Before discharging the foul sewage into river, it is generally treated by oxidation, sedimentation, screening, all of the above. खोलामा डाइरेक्ट फाल्नु भन्दा अगाडि त यो सबै प्रोसेसबाट गएपछि बल्ल न फाल्न मिल्छ नत्र त अझै पनि हामी त्यहाँ इम्प्युरिटिजहरु बाँकी नै हुन्छ सो all of the above 48 The outlet discharge factor is the duty at the head of main canal, branch canal, water course, distributary Outlet discharge factor भनेको चाहिँ duty at the head of water course हो 49 A structure constructed traverse to the river flow and extended from the bank in the river is called spur, sluice, bomb, apron Transport to the river भन्नेबित्तिकै it is spur 50 A structure constructed on an irrigation canal for the purpose of wasting some of its water is known as canal escape, canal head regulator canal fall divide wall wasting some of its water भन्नाले चाहिँ क्यानलमा बढी भएको पानी चाहिँ हामीले बाहिर फाल्नु छ भने त्यो फाल्नको लागि बनाइएको स्ट्रक्चर चाहिँ canal escape हो Okay this was for today I hope you like the video stay tuned for more